यो रोगको लक्षण भनेको यो रोगले च्यापेका बिरामी बढी भोक लाग्ने, मुख सुक्ने, घरिघरि पिसाब आउने, हात खुट्टा गल्ने, झमझमाउने, मुख गुलियो भइराख्ने यस्ता समस्याहरू देखिएका छन् भने तपाईहरुलाई कतै डायबिटिस यानि कि मधुमेह चिनी रोग लागेको पनि हुन सक्छ। मधुमेह चिनी रोग डायबिटिज रोगका लागि तपाईहरुले बुझ्नै पर्ने कुराहरू यानि कि मधुमेह चिनी रोग तपाईहरुले आफ्नो भाषामा आफ्नो शैलीमा बुझ्ने गर्नुहुन्छ। मधुमेह रोग लाग्नै नदिनको लागि हामीले के कस्ता उपायहरू अपनाउन सकिन्छ त घरमै बसेर त्यो पनि हाम्रै आसपास भएका विभिन्न प्रकारका अर्गानिक चीज वस्तुहरूलाई प्रयोग गरेर हामीले चिनी रोग यानि कि मधुमेह तपाईहरुले सजिलैसँग बुझ्न सक्नुहुन्छ। यस रोगलाई कसरी कन्ट्रोल गर्न सकिन्छ त आज हामी यसै विषयवस्तुसँग केन्द्रित रहेर कुराकानी गर्नेछौँ। निरन्तर रूपमा हामीहरूले विभिन्न आयुर्वेदिक शिक्षा सम्बन्धी विभिन्न प्रकारका स्वास्थ्य सम्बन्धी विभिन्न प्रकारका टिप्सहरू तपाईहरुको लागि लिएर उपस्थित हुने गरेका छौँ। यसै क्रममा आज पनि तपाईहरुको माझमा निकै नै महत्त्वपूर्ण विषयवस्तु धेरै साथीहरूले कमेन्ट गर्नुभएको थियो, धेरै साथीहरूले प्रश्न गर्नुभएको थियो। त्यसै प्रश्नहरूलाई हामीले समेटेर आज यस विषयवस्तु निर्माण गरेका छौँ र यसै विषयवस्तुको बारेमा पूरा जानकारी दिनेछौँ। आज हामीसँग विभिन्न रिपोर्टहरू हामीले कलेक्सन गरेर तपाईहरुलाई जानकारी दिनको लागि र विभिन्न विशेषज्ञ व्यक्तित्वहरूसँग छलफल अन्तर्क्रिया गरेर हामीले केही कुराहरू बनाएका छौँ। तपाईहरुले हामीलाई नोट प्राप्त भएको छ, त्यही नोट अनुसारले तपाईहरुलाई जानकारी दिनेछौँ। यो एक्ज्याक्टली तपाईहरुले प्रयोग गर्नुभयो भने हामीले भने अनुसार तपाईहरुले जीवनमा लागू गर्नुभयो भने यसले निकै फाइदा पुर्याउने गर्छ। त्यसैले गर्दाखेरि अब भने धेरै लामो समय कुरा नगरिकन आजको यस विषयवस्तुसँग केन्द्रित रहेर कुराकानी गर्न म अगाडि बढ्न चाहन्छु। नमस्कार, मेरो नाम गोपाल ओली। तपाईहरुले लामो समयदेखि जीएस नेपाल युट्युब च्यानल मार्फत विभिन्न प्रकारका जानकारीहरू लिँदै आउनु भएको छ। यसै क्रममा आज पनि स्वास्थ्य सम्बन्धी निकै नै महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। यस विषयवस्तुलाई हामीले जति सक्दो सरल तरिकाले तपाईहरुले बुझ्ने तरिकाले हामीले पस्कन कोसिस गर्नेछौँ र धेरै साथीहरूले मन पराइदिनु भएको छ, धेरै साथीहरूले विभिन्न प्रकारका प्रतिक्रिया दिनुभएको छ र आजै पनि अगाडि बढ्नको लागि प्रेरणा दिइरहनु भएको छ। त्यसैले गर्दाखेरि हामीहरू निरन्तर रूपमा अगाडि बढिरहेका छौँ। अब भने यस विषयवस्तु जुन आजको विषयवस्तुको बारेमा कुराकानी गरौँ है त। मधुमेह चिनी रोग लाग्नै नदिन अथवा लागिसकेपछि यसलाई घरमै बसेर कसरी कन्ट्रोल गर्न सकिन्छ त हामीले 8 वटा टिप्स तपाईहरुलाई दिँदैछौँ र त्यसपछि सावधानीहरू के अपनाउनु पर्ने हुन्छ र यसका लक्षणहरू के देखा पर्छन् त यस बारेमा हामीहरू केही कुराकानी गर्नेछौँ। तपाईहरु हेर्दै जानु होला। सुरुमा हामीले यस रोग लाग्नै नदिन र लागिसकेपछि नियन्त्रण गर्नको लागि के उपायहरू अपनाउन सकिन्छ त घरमै बसेर, त्यसैले यसबारेमा थोरै जानकारी दिनेछौँ। 1 नम्बरमा रहेको छ 2-4 चम्चा करेला र अमलाको रस मिश्रण बनाएर दैनिक रूपमा सेवन गर्नुपर्ने हुन्छ। करेला भन्नाले तिते करेला भन्ने बुझ्नुहुन्छ तपाईहरुले। अमला पनि तपाईहरुले प्रशस्तै मात्रामा सजिलैसँग पाउन सक्नुहुन्छ। त्यसलाई रस निकालेर त्यसको मिश्रण तपाईहरुले सेवन गर्नुभयो भने यसले निकै नै फाइदा पुर्याउने गर्छ। त्यसैगरी अर्को रहेको छ करेलाको रस निकाल्न नसके काँचै वा उसिनेर त्यसमा स्वाद अनुसार नुन राखी खानले वा 5 वटा ताजा बेलको पात र 10 दाना मरिच मिलाएर पिसी अमलाको रसमा नियमित रूपमा पिउने गर्नुपर्छ। ध्यान दिएर सुन्नुहोस् है, यो कुराहरू सजिलैसँग हामीले प्राप्त गर्न त सक्छौँ, तर कतिपय अवस्थामा हामीले कसरी प्रयोग गर्ने होला भनेर प्रयोग गर्ने विधि थाहा पाएनौँ भने त्यो औषधि फेरि बेकार पनि हुन सक्छ। त्यसैले ध्यान दिएर सुनेर मात्रै यसको क्रियाकलापहरू गर्न सक्नुहुन्छ। करेलाको रस निकाल्न नसकेपछि काँचै वा उसिनेर त्यसमा स्वाद अनुसारको नुन राख्ने वा 5 वटा ताजा बेलको पात र 10 दाना मरिच मिलाएर पिसी अमलाको रसमा नियमित रूपमा पिउने गर्ने हुन्छ। तपाईहरुले बिहान खाली पेटमा
जस्तो अमलाको रस तपाईहरुले धेरै प्राप्त गर्न नसके पनि सफा पानीमा 2-4 चम्चा अमलाको रस राख्ने र त्यसमा हामीले भने जस्तै बेल भनेको तपाईले बुझ्नुहुन्छ होला, बेलौती पनि भन्ने गर्छन्, कतैले अम्बा पनि भन्ने गर्छन्, आफ्नो भाषा हुने गर्छ, त्यसलाई बुझ्न सक्नुहुन्छ। त्यसको पातलाई टिप्ने र त्यसलाई मजाले धुलो पार्ने र त्यसमा मिक्स गरेर सेवन गर्नुभयो भने यसले फाइदा पुर्याउने गर्छ। त्यसैगरी तिते करेलाको जुस बनाएर नियमित बिहान खाली पेटमा 1 गिलास पिउनाले वा काँचो मेवा, खैरको पत्ता, सुपारीको काँडा पानी बनाई नियमित रूपमा सेवन गर्न सकिन्छ। यो अलिकति झन्झटिलो हुन सक्छ यो विधि। हामीले यी भनेका विधिहरू मध्ये एउटा मात्रै पनि प्रयोग गर्नुभयो भने जुन सुगर रोग भन्ने गरिन्छ, चिनी रोग, डायबिटिज अथवा मधुमेह तपाईले कसरी बुझ्न सक्नुहुन्छ, यस्तो समस्या भएका मान्छेहरूलाई फाइदा पुग्ने गर्छ। हामीले 8 वटा विधिहरू जुन दिने गर्दैका छौं, 3 वटा विधिहरू तपाईले सुनिसक्नुभयो। अब भने चौथो विधिको बारेमा हामी भन्न चाहन्छौं। जमुनाको कोपिला पातलाई 8 देखि 10 चम्चा पानीमा पिसेर छानी बिहान खाली पेटमा सेवन गर्नाले यस रोगबाट मुक्त हुन सकिन्छ। जमुना तपाईहरुले चिन्न सक्नुहुन्छ होला हैन, जमुना को कलिला पातलाई टिप्ने र 8-10 चम्चा पानीमा मिसाएर तपाईहरुले त्यसलाई पानी निकाल्ने, त्यसपछि छानेर बिहान खाली पेटमा सेवन गर्नुपर्ने हुन्छ। अगाडि भनेका ती टिप्सहरुलाई पनि तपाईहरुले बिहान खाली पेटमा सेवन गर्नुपर्ने हुन्छ, किनकि खाली पेटमा हाम्रो शरीर खाली हुने गर्छ। त्यसैले फ्रेश भएको बेलामा हामीले औषधि सेवन गर्यौं भने जुन आयुर्वेदिक औषधि भन्ने गरिन्छ, अन्य औषधिहरू होइनन् कि यो आयुर्वेदिक तरिकाले बनाएको औषधि सेवन गर्नुभयो भने निकै फाइदा हुने गर्छ। त्यसैगरी अर्को रहेको छ 50 ग्राम जमुनाको गुदी। जमुना निकै नै फाइदाजनक छ है, तपाईहरुले ध्यान दिएर सुन्नु होला। 50 ग्राम जमुनाको गुदी र 50 ग्राम गुर्जामा मिसाई पिसेर अमलाको रसमा पिउनाले र रस बनाएर पनि पिउन सकिन्छ, अथवा त्यसलाई सुक्खा तरिकाले एउटा औषधिको ट्याब्लेट जस्तो बनाएर 4-4 रातको दरले तपाईहरुले दिनमा 3 पटक ताजा महसँग सेवन गर्नुभयो भने पनि यसले निकै नै फरक देखाउने गर्छ तपाईको जुन सुगर रोग भएका मान्छेहरू हुने गर्नुहुन्छ त्यस्ता मान्छेहरूलाई। त्यसैगरी 2 चिया चम्चा मेथीलाई पिसेर पानीमा भिजाउने र त्यसलाई भोलिपल्ट छानी खाली पेटमा केही महिनासम्म नियमित सेवन गर्नाले राम्रो फाइदा हुने गर्दछ। यो सजिलो विधि छ, मेथी प्रत्येकको घरमा पाउन सकिन्छ। 2 चिया चम्चा मेथीलाई पिस्ने र पानीमा भिजाउने, तपाईहरुले 2 चिया चम्चा भन्नबित्तिकै बुझ्न सक्नुहुन्छ होला। लाई पिसेर पानीमा भिजाउने र त्यसलाई भोलिपल्ट छानी खाली पेटमा केही महिना 1 देखि 2-3 महिनासम्म तपाईहरुले सेवन गर्नुभयो भने जुन मधुमेह अथवा चिनी रोगको बारेमा जुन समस्या भएका मान्छेहरूलाई छुटकारा मिल्ने सम्भावना निकै नै प्रबल हुने गर्दछ। त्यसैगरी अर्को नम्बरमा रहेको छ 4-5 वटा जमुनाको दानालाई नियमित चपाउने र जमुनाको दानालाई सुकाई पिसी धुलो बनाएर र उक्त धुलोलाई बिहान 2 चम्चाको दरले चिसो पानीमा मिलाएर सेवन गर्नाले पनि जुन चिनी रोग भएका मान्छेहरूलाई निकै फाइदा पुग्ने गर्छ। त्यसैगरी अर्को नम्बर रहेको छ जमुनाको कलिला मुन्टा, बेलको पात, गुर्जो, दुबो, निमको बोक्रालाई सुकाई पिसी धुलो बनाउने र उक्त चूर्ण 1 चम्चालाई अमलाको रसमा मिलाएर दिनको 3 पटक खाली पेट सेवन गर्नाले चिनी रोग निर्मूल हुने निकै नै प्रबल सम्भावना हुने गर्छ। यो निकै प्रभावकारी टिप्स हो। तपाईहरुले जुन हामीले लास्टमा भनेका थियौं यो निकै नै प्रभावकारी हो भन्ने कुरा जुन हामीलाई पठाउनु भएको थियो यस सम्बन्धी विशेषज्ञ व्यक्तित्वहरूले यो निकै प्रभावकारी छ, यसलाई प्रयोग गर्न सकियो भने जस्तो सुकै डायबिटिज यानी कि चिनी रोग, सुगर अथवा मधुमेह तपाईले जसरी पनि बुझ्न सक्नुहुन्छ यस्तो समस्या भएका मान्छेहरूलाई निको हुने गर्छ भन्ने कुरा हामीलाई पठाउनु भएको थियो। अब यस्तो मधुमेह रोग लागिसक्यो, अब हामीले तपाईहरुले उपचार विधि त थाहा पाउनु भयो। अब मधुमेह रोग लागिसकेपछि सावधानीहरू के अपनाउन सकिन्छ त यसबारे पनि तपाईहरुले ध्यान दिएर सुन्नुस् है त। हामीले 3 वटा सावधानीहरूको बारेमा पनि केही कुराहरू जोड्दै छौं। 1 नम्बरमा रहेको छ गुलियो पदार्थ, जमिन मुनि फलेका चीज, अमिलो, पिरो, माछा, मासु, बोसो भएका वस्तुहरू सेवन गर्नु हुँदैन।
तपाईहरूले गुलियो पदार्थ त सेवन गर्नु नै हुँदैन। त्यसैगरी जमिनमुनि फलेका चिजहरू, अमिलो पिरो माछा मासु बोसो भएका वस्तुहरू सेवन गर्नुभयो भने मधुमेह भएका मान्छेहरूलाई निकै नै समस्या हुने गर्छ। त्यसैगरी अर्को 2 नम्बरमा रहेको छ उसिनेको चामलको भात, मकैको भात आधा पेट मात्र खाने गर्नुपर्दछ। हल्का योगासन नियमित रूपमा गर्नुपर्ने हुन्छ। त्यसैगरी अर्को 3 नम्बरमा रहेको छ सम्पूर्ण क्रिया गर्दा सावधानी अपनाउनु पर्दछ, नत्र श्वास प्रश्वास बढेर दुःख दिन पनि सक्दछ। यस्तो समयमा पनि तपाईहरूले आफूलाई निकै नै ध्यान केन्द्रित गरेर आफ्नो स्वास्थ्यलाई बढी मात्रामा केयर गर्नुपर्ने हुन्छ। अब यो मधुमेह रोग लागेको पछि लक्षणहरू के कस्ता देखिन्छन् त भन्ने बारेमा तपाईँको मनमा जिज्ञासा हुनसक्छ। लक्षण कस्तो देखिन्छ त अबको क्रममा तपाईँहरूलाई छोटो जानकारी दिन चाहन्छु। यो रोगको लक्षण भनेको यो रोगले च्यापेका बिरामी बढी भोक लाग्ने, मुख सुक्ने, घरिघरि पिसाब आउने, हात खुट्टा गल्ने, झमझमाउने, मुख गुलियो भइराख्ने यस्ता समस्याहरू देखिएका छन् भने तपाईँहरूलाई कतै डायबिटिस यानि कि मधुमेह चिनी रोग लागेको पनि हुनसक्छ। त्यसैले यस्ता लक्षण देखिएका छन् भने सावधानी अपनाउनु पर्ने निकै जरुरत हुने गर्छ। हामीहरूले तपाईहरूलाई जानकारी दियौँ कि मधुमेह रोग लागेपछि के कस्ता खानेकुराहरू खाने, कसरी घरमै बसेर उपचार गर्न सकिन्छ, सावधानीहरू के अपनाउन सकिन्छ र यसका लक्षणहरू के देखिन्छन् भन्ने बारेमा छोटो जानकारी दियौँ। आगामी दिनमा यस्तै विभिन्न प्रकारका टिप्सहरू तपाईहरूलाई दिने कोसिस गर्नेछौँ। हामीले विभिन्न विशेषज्ञ व्यक्तित्वहरू, विभिन्न मिडियाहरूबाट तपाईहरूलाई सोधखोज गरेर तपाईहरूलाई प्रस्किने कोसिस गरिरहेका छौँ। तपाईहरूलाई मनपर्छ भने यस भिडियोलाई सेयर गरेर साथ दिनुहोला र अन्य यस्ता विभिन्न रोगीहरूलाई निको पार्नको लागि उहाँहरूले आफ्नै घरमा बसेर पनि आफ्नो उपचार गर्न सक्नुहुनेछ भन्ने आत्मविश्वासका साथ यस विषयवस्तुलाई सेयर गरिदिनुहोला भन्दै आजको यस विषयवस्तुबाट म पनि छुटिन्छु। हवस् त, नमस्ते, शुभ समय, शुभ पल। तपाईँहरू भने स्वस्थ रहनुहोस् अनि मस्त रहनुहोस्, नो टेन्सन। gsnepal.com तपाईहरू हेर्दै जानुहोस्, हामी अपडेट गर्दै जानेछौँ र हेरिसकेपछि मन पर्यो भने सब्स्क्राइब गर्न भएन भुल्नुहोला।